नमस्कार अनि स्वागत छ हामी ओएस नेपालमा छौँ अमेरिकाबाट क्यालिफोर्नियादेखि यति बेला किसराज कार्किशोर सँगै म कमल सरगम छु तपाईँको माझमा दैनिक बसाइभित्रको फरक बसाइ हो यो हामी दैनिक रूपमा फरक फरक प्रस्तुताको साथमा आउने क्रममा म कमल सरगम छु र आज हामी विशेषतः नेपाली कथाहरूको एउटा छुट्टै पहिचान पनि छ र नेपाली कथा भित्र रहेर विशेषतः वास्तविक कथा हामी प्रस्तुत गर्छौँ यहाँबाट र वास्तविक कथा प्रस्तुत भइरहँदाखेरि स्वयं जो वास्तविक प्रेमभित्र र जिन्दगीसँग लड्न खोज्नेहरूको जिन्दगी फरक पनि छ बन्दै गरेको घर भत्किँदै गएको हुन्छ जोडी भनेर माया गरेर र टाढा बनाएको कथा चाहिँ हामी प्रस्तुत साथ दिनुहुनेछ अमेरिकादेखि मैले कमल सरगम यति बेला जोडिरह सक्दो सेयर गरेर पनि हामीलाई साथ दिनुहोला आजको कथा छु यो कथा कुनै महिलाद्वारा लिखित कथा हो मैले आफ्नो नामलाई चाहिँ वाचन नगरी गोप्य राखेको छु तर उहाँको जिन्दगीको कथा म प्रस्तुत गरेको कथाले तपाईँको जिन्दगीमा परिवर्तन आओस् जुन उहाँको जिन्दगीको कथाले तपाईँप्रति केही नयाँ सोचको भावना बढोस् जुन उहाँको जिन्दगीको कथाले तपाईँका हर दुःख सङ्घर्षका कथा छौँ म कथा सुरु गर्नुभन्दा अगाडि कथाको केही अंशहरूलाई प्रस्तुत गर्छु जुन कथाकी पात्र हुनुहुन्छ मैले रोकेर उहाँको काल्पनिक नाम मैले राखेको छु वास्तवमा उहाँको जिन्दगीको कथा हो यो र उहाँले कल्पना उहाँ जुन पात्रको नाम कल्पना र उहाँको पूर्व श्रीमान भनौँ जब अहिले उहाँ श्रीमानसँग हुनुहुन्न र श्रीमानसँगै विवाहपछिको यो जिन्दगी कसरी टाढिएको थियो त किन उहाँहरू एक अर्का किन भएन उहाँहरूको जोडी रोकेको थियो उहाँहरूको जोडीलाई किन मायाको कमी भएको थियो त के कुराबाट अभाव भएको थियो हो यिनै यावत कुराहरू आज प्रस्तुत हुनेछ र यो अवधिभर तपाईँले हेरेर साथ दिनुहुन हेरेर साथ हजारौँ श्रोता दर्शक मनहरूले यति बेला लाखौँ दर्शक मनहरूले प्रत्यक्ष रूपमा हेरेर साथ दिनुहुनेछ हामी यो भनौँ र कथा सुरु गर्ने जमर्कोमा छु मैले भनिसकेँ कल्पना र दीपकको कथा हो दीपकले कल्पनालाई छोडेको छ यी दुई जोडी टाढिन्छन् म यो कथा प्रस्तुत गर्छु र तपाईँले हामीलाई यो अवधिभर जतिले यति बेला हेरिरहनु भएको छ मैले आशा पनि यो हिसाबले गरेको छु बाल्यकालदेखि आजसम्मको जिन्दगी छ कल्पना र दीपकको बाल्यकालदेखि आजसम्मका जिन्दगी र आजदेखि भोलि परिवर्तनका जिन्दगी प्रस्तुत गर्नेछु अनर्थ अशक्त बन्द पनि पीडा मैले खेप्दैछु यो बेला माया गर्दा र माया लगाउँदाका जिन्दगीहरू आफ्नै ठाउँमा छ माया पाउँदा पाउँदै छुटिनुको जिन्दगी पनि आफ्नै ठाउँमा छ तर एउटै बन्धनमा बाँधिएर छुट्टुको पीडा त्योभन्दा दस गुणा पीडादायी हुँदो रहेछ अपङ्ग अन्धो भन्दा पनि धेरै पीडा त्यहाँ थपिँदो रहेछ पाइला टेक्न खोज्दाखेरि पाइला मोडिँदो रहेछ हिँड्दाखेरि ठेस लाग्दो रहेछ पल पल चोट लाग्दो रहेछ यिनै जिन्दगीभित्र हाजर हुनेछु म मेरो नाम कल्पना हो घर कास्की सङ्घर्ष धेरै गरे गरिब परिवार त्यसमा पनि खाना लाउन नपुग्ने परिवारको कुरा गर्ने नै हो भने परिवारमा सदस्य धेरै सोच्न नसक्ने सदस्य हजुरबाबादेखि हाम्रो पुस्तासम्मको हिसाब गर्दा 14-15 जना एउटै परिवारमा बाबा दिन रात
मेलापातमा व्यस्त हुनुहुन्थ्यो, हलो जोत्नुहुन्थ्यो गाउँभरि, अनि त्यहीबाट कमाएर ल्याएको केही खर्चले परिवार धान्नुहुन्थ्यो। बिस्तारै तिनजना दाई मेरा, म कान्छी बहिनी परिवारको, अझ परिवारसँग एउटा नजिकिने बाटो मात्र थियो। गरिब परिवार भनिसके, गरिब परिवारलाई पाल्न र सँगै गरिब परिवार पालिनका लागि कति पीडा हुन्छ, यति बेला हेरेर बस्नुभएका हाम्रा आदरणीय दर्शक मनहरूलाई मात्र थाहा छ। सायद त्यति पीडा थिएन अनि परदेशिनु पर्दैन थियो, त्यति पीडा थिएन भने सहरिनु पर्दैन थियो। गरिब परिवारलाई बाध्यताको भुमरीमा पर्ने गरिब परिवारको कथा म प्रस्तुत गर्दैछु, म गरिबको कथा प्रस्तुत गर्दैछु। कुनै सपना देख्नु स्वाभाविक हो, तर देखेको सपना अपुरा हुनु त्योभन्दा पीडा कहिले हुँदो रहेनछ। स्कुल पढ्ने क्रममा मेरो दाजुहरूले त पढ्न पाउनु भएन, तर मभन्दा अलिकति माथिको दाइले भने पढ्न पाएको थियो। दाइ स्कुल जान्थ्यो, म एक कक्षामा पढ्दा दाइ पाँच कक्षामा पढ्थ्यो। दुईजना दिदीले पनि पढ्न पाउनु भएको थियो, तर मेरा अन्य दाइहरू पढ्न पाउनुहुन्न थियो। कारण थियो कास्कीमा अध्ययन गरेर छाक टार्न गाह्रो थियो भनिसके। 14-15 जनाको परिवार, 15 जनाको परिवारले कसरी जिन्दगी चल्थ्यो होला, के खाएर जिन्दगी चलाउने, त्यो पीडा त आफ्नै ठाउँमा थियो। मम्मी एकदम रोगी, यस्तै थियो मेरो बाल्यकाल, निकै कष्टमय थियो बाल्यकाल। बुबा आमाले भन्नुहुन्थ्यो, छोरी राम्रो पढ्छ, तैँले एउटा पढ्न पाएको छस्, दिदीहरूले नपढेर दुःख पाए, तैँले पढिस् भने राम्रो घरमा गइस् भने तेरो जिन्दगी त चलाउन पाइस्, दिदी बहिनीको दुःखमा तेरो दुःख मिसिएको हामी हेर्न चाहँदैनौँ। परिवारको दुई सदस्य लगायत दुईवटा दिदीले पढ्न पाएको छ, त अलि राम्रो पढ्छस्। हुन पनि हो, मेरो पढाइ निकै राम्रो थियो, स्कुलमा सरहरूले पनि भन्नुहुन्थ्यो, त राम्रो पढ्छस्, राम्रो पढेस् भने भोलिको भविष्यको राम्रो विद्यार्थी मात्र होइन एउटा राम्रो व्यक्ति बन्न सक्ने तेरो क्षमता छ। फुर्किन्थेँ म, धेरै फुर्किन्थेँ, कति खुसी लाग्थ्यो त्यो बेला, उमेर नै त्यस्तो थियो। राम्रो गरेस् छोरी भनेर बाबा आमाले भन्यो भने पनि फुर्किने उमेर, राम्रो लेखिस् भन्दाखेरि झन् राम्रो लेख्न मन लाग्ने उमेर, राम्रो पढिस् भन्दा झन् पढाउ पढाउ लाग्ने उमेर, र यो मेरो छोरीले राम्रो काम गर्छु भन्दाखेरि गोठालो झौँ झौँ लाग्ने, गोठालो जाने, घाँस दाउरा गर्ने उमेर। ममा त्यो एउटा जोस थियो त्यो बेला, त्यो जोससँग थप जोस परिवारको साथ सपोर्टले थियो, कति खुसी लाग्थ्यो। परिवारको त्यो सपोर्टले गर्दा कति खुसी लाग्थ्यो, त्यहाँ भन्दा बढी खुसी मेरो पढाइ राम्रो हुनाले लाग्थ्यो। पढ्दै गए, दाजुभाइहरू सबै विदेश पलायन हुनुभयो, देशमा पनि केही थिएन उन्नति गर्ने, रोजगारी त छँदै छैन, अहिलेसम्म पनि छैन, त्यो बेला रोजगारी थिएन। दाजुभाइ परदेशिएपछि दिदीहरूको, मभन्दा माथिका सबै दिदीहरूको विवाह भयो, मात्र म थिएँ, कक्षा 8, 9, 10 हुँदै मेरो एसएलसी पार भयो। एसएलसीमा निकै राम्रो स्थान हासिल गरेँ, मेरो पढाइ देखेर परिवारमा उत्साह बढेको थियो,
र कास्कीमा पढे पश्चात म पढेको ठाउँमा कलेज नभएको हुँदा उच्च शिक्षाको लागि कि त अलिकति माथि नै जानु पर्थ्यो सदरमुकामसम्म कि त काठमाडौँ नै पलायन हुनु पर्थ्यो र बाबा आमाले भन्नुभयो त एउटा राम्रो पढ्ने छोरी भएको हुनाले तेरो भविष्य बन्नको लागि भए पनि हामी सहर पठाउँछौँ र दाईहरूले पनि भन्नुहुन्थ्यो हामी परदेशमा छौँ कमाएको केही रकम तँलाई खर्च गर्छौँ जा काठमाडौँमा पढ नबिग्री त्यसैपछि म काठमाडौँ आउने सोचाइ बनाएँ पढ्दाखेरि साथीभाइहरूलाई टाढा बनाउनु पर्ने बाध्यता थियो किनकि म उच्च शिक्षामा लागे म सँगै पढ्नुभएका 30% साथीहरूको एसएलसी निस्कियो बाँकी सबै साथीहरू फेरि ब्याक लागेर एसएलसी दिनुपर्ने स्थिति थियो र केही साथीहरू सदरमुकाम गएर पढ्ने निर्णय गर्नुभयो त केही साथीहरू काठमाडौँ आउने निर्णय भए र त्यसमध्येको सहर प्रवेश गर्ने एउटा म पनि थिएँ भन्थे गाउँमा सहर छिरिसकेपछि गाउँ भुल्ने एउटा बाटो पाउनेछस् गाउँका धेरै साथीभाइले भन्थे अब त सहर जाने भए सायद तैँले गाउँका दुःख सुख सङ्घर्षहरू बोल्छस् धेरै साथीहरूले भन्थे अझ त काठमाडौँ गइसकेपछि सहरियासँग माया प्रीति गाँच्छस् होला त्यसपछि त हाम्रो सम्बन्ध पनि टाढा हुन्छ हामीले त तँलाई दिदी भनेर बोलाउनु पर्छ होला माई त आइस भनेर बोलाउनु पर्छ होला अनेक कुराले जिस्काउन थाले गिज्याउन थाले तर मेरो पढाइको सपना म राम्रो विद्यार्थी मात्र होइन मेरो एउटा ठुलो सपना थियो म डाक्टर बन्ने नर्स बन्ने त्यही सपना पुरा गर्नको लागि नै म राजधानी प्रवेश गरेको थिएँ किनकि गाउँमा त्यो शिक्षा थिएन त्यो शिक्षा लिनै सकिन्न थियो त्यसको लागि म काठमाडौँमा प्रवेश गर्दै शिक्षा अगाडि बढाएँ र बिस्तारै मेरो सपनाहरू बिस्तारै पुरा हुँदै गयो मैले 11-12 दुवै पास गरेँ र म नर्स बन्ने सपनाहरू बुन्न थालेँ र त्यसको लागि आफ्नो हर परिश्रमहरू अगाडि बढाएँ प्रिय मन ती सपनाहरू पुरा भएको र आज सपना भत्केका कुरा गर्छु म त्यति सुन्दर सपना बनाउन सक्ने म यही कल्पना हो जुन हर कल्पना सोच्न सक्ने कल्पना आज जिन्दगीलाई सोच्न नसक्ने कल्पना म एक हिसाबले सोच्नुहोस् त कति अभागी कल्पना छ हो यही कल्पनाको कथा सुन्दै हुनुहुन्छ तिनै कमल सरगमको आवाजबाट जिन्दगीका परिवर्तनशील यात्राहरूको बिचमा पाइला टेक्न नसकेको कल्पनाको कथा प्रस्तुत गरिरहेको छु पाइला टेक्दा टेक्दै मेटिएका कल्पनाको कथा प्रस्तुत गरिरहेको छु तपाईँ हेरिरहनुभएका मनहरूले मन परेको छ सेयर गरिदिनुहोला र अन्य साथीसम्म पुर्याउने प्रयास गर्नुहोला आज हाम्रो लक्ष्य हजारौँ साथीहरूको सम्म हजारौँ जुन सपना बोकेर बस्नुभएका साथीहरूसम्म पुर्याउने कोसिस हो यो कथा र त्यसमा साथ तपाईँले दिनुहुनेछ यो पूर्ण आशाको साथ मैले यो कथालाई प्रस्तुत गर्दैछु कल्पनाको कथा तपाईँले कमेन्ट गरिरहनु भएको छ सेयर गरिरहनु भएको छ म यो कथालाई अझ अगाडि लाने कोसिस गर्दैछु मेरो पढाइ अगाडि बढ्दै थियो र सोही क्रममा मैले नेपाल मेडिकल कलेजमा नर्समा जागिरी पाएँ पढ्दाका कुराहरू छँदै थिए माया प्रीतिका कुरा पनि जोडिन्थे त्यहाँ भन्ने नै हो भने पढ्दा जति सुखका अनुभूतिहरू गर्न सकिन्थ्यो त्यत्तिकै खुसीका अनुभूतिहरू पनि गर्न सकिन्थ्यो मलाई दुःख थिएन दाजुभाइले कमाएर पठाइदिनु भएको थियो पढ्नको लागि र म के कमाउँथेँ लुकेर काम गर्थेँ
साँच्चै के म लुकेर काम गर्थेँ, परिवारलाई थाहा हुन्न थियो, मैले परिवारलाई थाहै नदिकन काम गर्थेँ। र मैले दाजुभाइले पठाएका केही रकमहरू आफूलाई आवश्यकता भन्दा बढी खर्च गर्दिनथे, बरु बाँकी रहेका रकम मैले आफ्नो खातामा जम्मा गरेर पनि राखेँ। यो सम्म कि मैले दुःख गरेका प्रतिफलहरू त्यो ठाउँमा पछि दाजुभाइका परिश्रमहरूलाई, दाजुभाइले मेरा लागि खटाएका ती रकमहरूलाई म जस्ताको तस्तै फिर्ता गर्ने सोचाइमा थिएँ। किनकि निकै दुःख गरेर परदेशको भूमिमा रगत पसिना बगाएर मेरो पढाइलाई साथ दिनुभएको थियो। मभन्दा अघिल्ला दिदीहरू 8 कक्षा पास गरेर पढ्न छोड्नुभयो, मैले सकिनँ, र मेरो नर्स बन्ने सपना सफल भएको थियो। खुसीको कुरा यही थियो, म नर्स बन्ने सपना बोकेको मान्छे प्र्याक्टिकलमा पनि पास भएर म नर्स बन्ने सपना पुरा गरेँ। त्यही गाउँमा मेरी आमाले सिटो मल खान पाउँदैनथिन्, मेरो बाबाले टाउको दुख्यो भन्न पाउँदैनथे। हो, म त्यही गाउँमा गएर सेवा गर्ने सपना त बोकेको थिएँ, तर गाह्रो थियो कास्कीसम्म फर्किन। कास्की देख्दा जति सुन्दर छ, हामी जति पर्यटकीय हिसाबले नजिक भन्छौँ, त्यत्तिकै दुर्गम ठाउँ पनि कास्कीमा छ। पर्यटक भित्रिए पनि हामी गरिबलाई त्यहाँ कहिले पनि सुखको अनुभूति गर्ने एउटा बाटो थिएन। म यिनै दुःख परिश्रमका कुरा गर्दैछु अनि यिनै सुखका कुरा गर्दैछु आज तपाईँको माझमा। धेरै मन यति बेला भन्दै हुनुहुन्छ होला, कति सुख पाएकी केटी रहेछ, यही मातिएर तेरो प्रेमीले छोडेको हो। कदापि होइन, मेरो वास्तविक प्रेम त आफ्नै ठाउँमा छ। बिस्तारै जिन्दगीका परिवर्तनशील यात्राहरूलाई अगाडि बढाउँदै गए र मेरा खुसीका मुनाहरू पलाउँदै आए। कुरा जोड्दैछु सुकै काम गर्दाका पलहरू। म मेडिकल कलेजमा अध्ययन गर्दै अनि सँगै नर्स पेसामा संलग्न भए। उपचार गर्नेहरूको भिडमा म पनि केही सिक्दै थिएँ र सिक्ने क्रममा केही सफलता प्राप्त गरेको पनि थिएँ। मैले अनुभूति गरेको थिएँ, म राम्रो कामका लागि केही सपोर्टहरू पाएको छु र त्यो सपोर्टको सदुपयोग गर्छु भनेर। र बिस्तारै मैले काम गर्दै गएँ, काम गर्दै गर्ने क्रममा मसँगै पढेको र मलाई बुझ्ने, मलाई अत्यन्तै हेर्ने, म पनि उसलाई अत्यन्तै हेर्थेँ। त्यो समयमा लाग्थ्यो एकी नजरमा हामी धेरै नजिक छौँ। तिथि दीपक आज सम्झिँदा कता कता कथा जस्तो पनि लाग्छ यो जिन्दगी, तर वास्तविक कथा हो। जीवनले मलाई भित्री मनदेखि मन पराउँदो रहेछ, सरी दीपकले मलाई भित्री मनदेखि मन पराउँदो रहेछ। जीवनको कहानी त्यहाँ परिवर्तन हुन थाल्यो। थाहा छ नि यो सङ्घर्ष गर्ने मान्छेले सङ्घर्षका मात्र कुरा गर्छ, प्रेम कुरा गर्न आउँथे, तर म यो प्रेमको कुरा पनि गर्छु। मैले जति सङ्घर्ष गरेँ त्यति प्रेम पनि गरेछु त्यो अवधिभर। बिस्तारै बिस्तारै दीपकसँग मेरो साइनो नजिकिन थाल्यो, धेरै नजिकिन थाल्यो। अब लाग्थ्यो दीपकलाई म भुल्नै नसक्ने भए, किनकि दीपकले पनि मलाई मन पराउँथ्यो। हामी
जागिर आउनु पर्यो भने पनि तिमी कति बजी आउने हो भनेर दीपकले फोन गर्थ्यो र सोही अनुसारको समय मैले मिलाउनु पर्थ्यो। अब खाना खाने समय, खाजा खाने समयमा अफिसमा उसले मेसेज गर्थ्यो, आज सँगै बस खाजा खाऊ। लाग्थ्यो मलाई दीपकले धेरै प्रेम गर्ने रहेछ। अनि म फेरि सम्झिँदै गाउँ, अनि दाजुभाइले मलाई कमाएर दाजुभाइको कमाइको केही रकमले मलाई पढाएको याद गर्थे। अनि भन्थे फेरि दीपक धेरै डेभलपमा नपरौँ, किनकि परिवारले कमाएर हामीलाई यो लक्ष्यमा पुर्याएका छन्। हाम्रो लक्ष्य पुरा गरेका छन्, भोलि के होला केही देखिएको छैन, तर रहन्जेल खुसी साथ जिन्दगी कटाउनु पर्छ। त्यसैले हामी यति धेरै नजिकिनु राम्रो होइन, म यसै भन्थे दीपकलाई। अनि दीपकले भन्थे, थैट लाटी, तँलाई थाहा छैन तर म धेरै माया गर्छु। तेरो र मेरो पेसा उस्तै छ, तेरो बुबा आमाको सपना पुरा गर्ने जिम्मेवारी मैले लिएको छु। सोच, माया गास्दैमा केही हुँदैन, तर मायाको परिभाषा बुझ्नुपर्छ परिवारले। लाग्छ तिम्रो परिवारले पनि बुझ्छ, मेरो परिवारले पनि बुझ्छ। दीपक अचम्मको मान्छे यो कारण थियो, उसले कहिले त भन्थ्यो कहिले तिमी भन्थ्यो, तर उसले भित्री मनदेखि मलाई मन पराउँथ्यो। अनि कता कता लाग्थ्यो दीपकको जिन्दगी नै मेरो जिन्दगी हो। दीपकले मलाई धेरै सपोर्ट पनि गरेको थियो। दीपकको समस्या म बुझ्थेँ, दीपकले मेरो समस्या सबैभन्दा बढी बुझ्थ्यो। दीपकले मलाई कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि सहयोग पनि गरेको थियो। म काठमाडौँ बस्दाखेरि सबैभन्दा धेरै सहयोग गर्ने दीपक हो, र सबैभन्दा धेरै माया गर्ने पनि दीपक हो। सायद म यो राजधानीमा प्रवेश गर्दा दीपक थिएन भने म जिन्दगी चलाउन पनि सक्दिनँ थिएँ होला त्यति बेला। तर ती सब देखाउने मात्र बहाना रहेछ, ती सब देखाउने बहाना मात्र रहेछ। भोलि के हुन्छ भन्ने मैले कहिले बुझ्न सकिनँ। भोलिको सपना नदेख्ने म अभागी मान्छु। आज बताउँदैछु भोलिका सपनाहरू, टुक्रिएका भोलिका सपनाहरू। म बिस्तारै बिस्तारै आफ्ना जिन्दगीलाई अगाडि बढाउँदै गएको थिएँ, दीपकसँग नजिकिँदै आएको थिएँ, र दीपकले मलाई भन्थ्यो अब हामी विवाह गर्नुपर्छ। र दीपकलाई म भन्थेँ विवाह गर्ने तर हतार नगरौँ, मेरो सपना भए पनि मैले परिवारको कुरा गर्नुपर्छ। अनि दीपकले भन्थ्यो त्यहाँ लाटी, त छोरी मान्छे होस्, तैँले के सपना पुरा गर्छस्, तेरो सपना पढ्ने थियो, तेरो लक्ष्य पुरा भइसक्यो, तेरो जागिर खाने सपना हो, अझ पढ्ने बाँकी, पढाइ जसरी पनि अगाडि बढाउने मेरो जिम्मा हो। ढुक्क होस्, म तँलाई अगाडि पुर्याउने, तेरा सपना नमार्ने मेरो जिम्मेवारी हो। तर त्यो भन्दैमा तैँले आफ्नो जिन्दगीलाई लाज्य नहान। दीपकले यस्तै भन्थे, म भन्थे दीपकलाई म किन लात हान्नु, मेरा सपनामा र मेरा सपना पुरा गर्नेमा तपाईँको पनि ठुलो हात छ। तपाईँले गर्दा नै म अझ सफल भएको अनुभूति गरेको छु। म बिस्तारै बिस्तारै मायामा फस्दै गएछु, डेभलपमा परेछु। परिवारलाई मैले कहिले पनि भनिनँ दीपकसँग मेरो माया बसेको छ, किनकि म भन्नै सक्दिनँ थिएँ।
यति थाहा थियो दिपकसँग म माया गाँसे पनि विवाहभन्दा अगाडि म परिवारलाई जानकारी नै दिन सक्दिनँ। दाईहरू पनि एकदम कडा, परिवारले पनि अलिक छुट्टै रूपमा हेर्ने। परिवारसँग लड्न पनि नसक्ने, बढ्न पनि नसक्ने मेरो परिस्थिति थियो र सँगै मैले त्यो परिस्थितिलाई बाध्यतावश डौडाउँदै डौडाउँदै हिँडेँ। बिस्तारै मेरो घर परिवारमा विवाहको कुरा चल्न थालेछ। मलाई थाहा थिएन, दीपकले भन्थ्यो एक दिन तेरो घर परिवारमा विवाहको कुरा आउँछ अनि एउटा केटाले तँलाई प्रस्ताव गर्छ परिवारमा र तँसँग विवाह गर्ने कुरा गर्छ अनि मसँग विवाह गरिहालेस् नि, यसरी नै गाली गर्थ्यो। कति खुसी लाग्थ्यो, दीपकले मलाई साँच्चीकै माया गर्छ। यो समयमा पनि यस्तो धेरै माया गर्ने मान्छे छ है मेरो जिन्दगीमा, मलाई त्यस्तो लाग्थ्यो। तर यी सब कुरामा मात्रै थियो। विवाहको भोलिपल्ट उसको चर्ची कला अर्कै हुन्थे। हो, म यिनै चर्ची कलाको कुरा जोड्दैछु। आज एक्लो बस्नु परेको जिन्दगीको कुरा गर्दैछु। कलम लेखेर सकिए, बाँचिएर सकिएन। कलमका मसीहरू लेखेर सकिए, कलम भाँचिएन। औलाहरू खेलिँदै गए तर जिन्दगीका सपनाहरू फर्किएनन्। यस्तो कुरा गर्दैछु मसँग भएका असङ्ख्य प्रेम टाढिएका जिन्दगी। बस एकजनासँग प्रेम गरे, तिनै प्रेमिकासँगको जिन्दगी, तिनै प्रेमीसँगको जिन्दगी कटाए, तिनै प्रेमीले घात गरेको, वास्तवमा मेरो माया बुझ्न नसकेको प्रेमीको कुरा गर्दैछु। म गरिब नै थिएँ, ऊ धनी थियो, उसको घर विराटनगर, तर काठमाडौँमा पनि उसको घर थियो चाहबैलमा, अत्यन्तै सुन्दर सहर चाहबैल। काठमाडौँ लगभग लगभग सबै दिपकै जस्तो लाग्थ्यो मलाई, अनि दिपकसँगै यो काठमाडौँ घुमाउँ घुमाउँ लाग्थ्यो। सधैँ दिपकसँगै काठमाडौँ घुमाउँ जस्तो लाग्थ्यो। अनि लाग्थ्यो मलाई दिपकले मलाई यति धेरै माया गर्छ र सधैँ मलाई विवाह गरेपछि काठमाडौँ घुमाउँछ होला। प्रत्येक दिन कति सोच्न सकेको मैले, अलि बढी सोचेछु, अलि बढी महत्त्वाकाङ्क्षी भएछु, अलि बढी हुन नसक्ने सपना देखेछु, देख्नै नसक्ने सपना देखेछु, सायद देख्न सक्ने पुरा हुने सपना देखेको थिएँ भने त गाह्रै हुन थियो। यस्तै सोचिसु त भोलि तपाईँ हाम्रो जिन्दगीमा पनि यस्तै घटना नहुने भन्ने छैन। म यही कथाको कुरा गर्दैछु, जिन्दगीसँग लडिरहेको कुरा गर्दैछु। एक हिसाबले म त्यो समयमा अनवरत रूपमा लड्न सक्ने क्षमता बोकेको मान्छे भएको थिएँ। मसँग त्यो बेला धन सम्पत्ति पनि थियो किनकि म पेसागत रूपमा राम्रै कमाइ हुने पेसा गर्दै थिएँ, गरिरहेको पनि थिएँ। मलाई ओभर टाइममा ओभर खर्च आउँथ्यो। म विदेशी नै सपनाहरू पनि त्यही कामबाट भुल्दै गएको थिएँ। विवाह भयो, कुरा गर्दैछु मेरो र दिपकको विवाह भयो एकाएक। जिस्किँदा जिस्किँदै परिवारलाई थाहा भएन,
तर हामीले भागेर विवाह गर्यौँ। दाजुभाइलाई पनि थाहा दिएनौ। म लगभग 3 हप्ता परिवारको सम्पर्कमा रहिन। 3 हप्तापछि मैले मेरो सेल नम्बर अन गरेँ अनि घरबाट फोन आयो, तैँले किन मोबाइल अफ गरिस्? अनि मेरो बाबा मम्मीको ज्वाइँ, मेरो मुटु त्यो समयको लागि मलाई जिन्दगीभर साथ दिन्छु भनेर सिन्दुर हाल्ने ती धोकेवाज प्रेमी, तिनै मेरा लागि सब थोक तिम्रो हो भनेर सपना देखाउने ती धोकेवाज प्रेमी दीपक, तिनै दीपकले फोन उठाए अनि भने, मम्मी माफ गर्नुहोला, मैले हजुरको छोरी कल्पनालाई घरमा भित्राएँ। मम्मी रुनु भयो एकैछिन, किनकि मम्मीलाई थाहा थिएन दीपकले के काम गर्छ भनेर। सहर या स्वार्थी हुन्छ भन्ने मात्र थाहा थियो मम्मी बुबालाई। अनि बिस्तारै परिचय हुँदै जाँदाखेरि एक दुई दिन त मम्मी बुबाले काट्छु मार्छुसम्म पनि भन्नुभयो। जहिलेलाई काट्छु भन्दाखेरि मेरो मन दुख्दो रहेछ। बरु तेरो घरमा आउँदिन तर यसरी नथर्का भनेर मैले प्रत्यक्ष मेरो मम्मीलाई त लगाएँ। आज मेरो यही मुख, त बोल्ने मुख, मम्मी बुबालाई तिरस्कार गर्ने मुखलाई बारम्बार कुट्छु, हान्छु मेरो मुखमा। किन थाहा छ? किनकि मेरो यो मुखले अपशब्द बोल्यो जन्म दिने मम्मीलाई गाली गरे। मलाई लाग्थ्यो परिवारको सबैभन्दा महत्त्वपूर्ण चिज मेरो पति नै हो, दीपक नै हो, किनकि उसले मेरो सिउँदोमा सिन्दुर भर्ने साहस गर्यो, किनकि उसले मेरो जिन्दगीलाई परिवर्तन गर्न सक्ने क्षमता बोकेर मसँग नजिक भयो। अहिले तिनी नजिक छु म, तर टाढा हुन बाध्य भएको छु। कता कता लाग्छ म त्यो समय, ती यादहरू भन्नुपर्ने बाध्यता बनाएको छ जिन्दगीले। किन यादको बिचमा छु म, दीपकलाई भुल्न पनि सकेको छैन, न त सक्छु म दीपकलाई भुल्नलाई। पल पल उसको सम्झना आइरहन्छ मेरा मनभरि। म विवाहकै कुरा जोड्छु, विवाह भयो, 10-15 दिन हामी सम्पर्कविहीन भएपछि फेरि हामी सम्पर्कमा, परिवारबाट सम्पर्क स्थापित भइसकेपछि म फेरि आफ्नो जागिरीलाई अगाडि बढाउन थालेँ। मेरो जागिर सँगै दीपकको जागिर एकै ठाउँमा थियो। दीपक 81 त्यो अस्पताल छोड्नुपर्ने वातावरण बढ्यो दीपकलाई। दीपक सरुवा भयो। दीपक टिचिङ अस्पतालमा काम गर्न थाल्यो, म मेडिकल कलेजमै। मलाई लाग्थ्यो दीपक र मसँगै काम गर्न पाए हुन्थ्यो जस्तो पनि लाग्थ्यो, तर सकिनँ मैले दीपक र मसँगै काम गर्नलाई, परिस्थितिले बङ्गाइदियो। म दीपकले जुन ठाउँमा काम गर्छ त्यो ठाउँमा काम गर्न नपाए पनि म बाहिरी रूपमा काम गर्न थालेँ, ओभर टाइम काम गर्न थालेँ, बेलुका पनि काम गर्थेँ। बिस्तारै बिस्तारै हामी जति नजिक हुन्थ्यौँ हाम्रो सम्बन्धमा किन
फाटो आउन थाल्यो। जति दीपक र म सँगै रहँदाखेरिको प्रेम थियो, त्यति टाढा हुन थाले दीपक। अचम्म लाग्न थाले मलाई, विवाह गरेको लगभग 7-8 महिनाको कुरा हो, मेरो पेटमा 3 महिने बच्चा थियो। 3 महिनाको बच्चा पेटमा थियो तर दीपकबाट मैले तिरस्कार खेप्दै थिएँ बिस्तारै। म 9 महिना विवाह गरेको 9 महिना पछिको कुरा गर्दैछु। मैले मलाई लाग्थ्यो दीपकले अझ माया गर्छ होला मेरो पेटमा बच्चा भइसकेपछि, किनकि त्यो बच्चा दीपकको पनि हो। मलाई भन्दा बढी दीपकलाई माया लाग्छ होला बच्चाको जस्तो लाग्थ्यो। शरीरमा मैले बच्चा बोकेर हिँड्थेँ, त्यो पीडा सँगै थियो, सँगै मैले हजारौँ तिनी गर्भवती महिलाहरूको पेटबाट अभ्यर्सन गरेर बच्चाहरूलाई सफल रूपमा यो जन्मभूमिमा प्रवेश गराउँथे। धेरै बाल बच्चाको जन्म भएको थियो मेरो हातबाट र म पनि तिनै महिला थिएँ, फेरि एउटा बाल बच्चाको जन्म गर्दै थिएँ, गराउँदै थिएँ। एक दिन रात म आफ्नो परिश्रमले अगाडि बढाउँदै थिएँ र बिस्तारै मेरो जिन्दगीहरू अगाडि बढ्दै थिए। दिन 2 गुणा रात 4 गुणा हुँदै मेरो जिन्दगीहरू अगाडि बढ्ने क्रममा मेरो पेटको बच्चा बढ्दै गयो। 6 महिनाको बच्चा बोकेर म अस्पताल दौडिँदै थिएँ, बिस्तारै दीपक घरमा आउन छोड्यो। फोन गर्दा फोन रिसिभ गर्न छोड्यो दीपकले। मलाई लाग्थ्यो दीपक अलि बढी व्यस्त भयो र व्यस्त हुनु पनि पर्छ, विशेष गरी सरकारी अस्पतालमा पुगेको थियो दीपक। दीपकले सरकारी अस्पतालबाट केही गर्छ कि भन्ने लाग्थ्यो, परिवार त धान्थ्यो दीपकले, सँगै मलाई पनि तिनी सरकारी अस्पतालमा सँगै लान्छ कि दीपकले भन्ने पनि लाग्थ्यो। आज त जो कहिले पनि हुन्थ्यो। मैले मेडिकल कलेजमा जति दुःख गर्दै थिएँ त्यति म दुःख गर्छु भन्ने लाग्थ्यो। दीपक व्यस्त भएको देख्दा मलाई लाग्थ्यो एउटा मनमा हर्षा बढ्थ्यो। दीपकलाई फोन गर्दाखेरि म व्यस्त छु, नाइट ड्युटी छ, यस्तै भन्थ्यो दीपकले। म पनि नाइट ड्युटीमा हुँदाखेरि दीपकलाई सम्झि दीपकले फोन उठाउँदैन थियो, कता कता कहिले चाहिँ मनमा तिर्सना पर्थ्यो। दीपकले मलाई भुल्दै गयो कि कतै दीपक अर्को यस्तो नसोचौँ, म पाप हो किनकि दीपकले मलाई सबैभन्दा बढी माया गर्छ, परिवारमा आमा बाबालाई भन्दा पनि बढी मलाई माया गर्छ। मैले सोच्न लागेको कुरा पनि भुल्थेँ, कस्तो खालको केटा म भन्थ्यो दीपकले बेला बेलामा सकिरहँदा। कति दुःख लाग्छ यी कुराहरू सम्झिँदाखेरि। मसँग भएका अनपरत जिन्दगीका कुरा गर्दैछु, दीपकले त्यो बेला बोलेका कुराहरू। म परिवारलाई कति तिरस्कार गर्छु है कल्पना, म कस्तो खालको केटा, सबैभन्दा बढी म त तिमीलाई माया गर्छु, सबैभन्दा बढी आँखामा तिम्रो तस्विर खेल्छ, यिनी यावत कुराहरू गर्थ्यो विवाह गरिसकेपछि दीपकले। मैले दीपकलाई त्यति देख्दिनँ थिएँ, फेरि मैले पनि बहाना गर्थेँ, दीपक तिमीलाई पनि म कति धेरै देख्छु नि, सपनामा पनि, सँगै हुँदा पनि, अनि हाम्रो हर दुःख सुखमा। कता कता लाग्थ्यो दीपकको जिन्दगीका बिचमा छोरी दीपाको जन्म भइदिए कस्तो हुन्थ्यो, अझ माया बढ्थ्यो कि जिन्दगीमा। मेरो सपना त्यो थियो तर दीपकको सपना
छोरा जन्मानु भएको थियो। छोरा जन्माउने उसको सपना अपुरै भयो। म यिनै अपुरा जिन्दगीको कुरा गर्दैछु। मैले दीपकलाई जे दिनुपर्ने थियो त्यो दिन सकिनँ, तर मेरो सपना भने पुरा भएको थियो। मैले छोरी जन्माउने अनि म जस्तै बनाउँछु छोरी भन्ने मैले एउटा सुन्दर लक्ष्मी घरमा भित्राएको थिएँ, तर दीपकको लागि एउटा राक्षस घरमा भित्रियो। त्यही दिनदेखि मेरो घर मेरो जिन्दगी नरक बन्न थाल्यो। प्रिय मन, म यी दुःखको कुरा तपाईँलाई कसरी सुनाऊ? मेरा आँखा त त्यसै रसाउँछन्, मेरा आँसु त बगेर सिद्धिएका आँसुहरू पनि पुनः रसाउँछन्, बग्न थाल्छन् भने तपाईँलाई सुनाउँदा तपाईँको जिन्दगीमा यस्ता घटना घट्यो भने तपाईँ कति रुनुहुन्छ होला? तिनै कुरा म जोड्दैछु जिन्दगीका लागि। दीपक आउनै छाड्यो घरमा, मलाई छुट्टी कोठा लिएर राखेको थियो। दीपकले घरमा भित्राए पनि हामी छुट्टै घरभन्दा बाहिर बस्थ्यौँ। दीपक आउन छोडेको थियो, एकजना काम गर्ने बहिनी राखिदिएको थियो दीपकले। अनि दीपकले भन्थ्यो, बहिनी कल्पनाको केयर गर्नु, छोरीको पनि केयर गर्नु, सब थोक तिमीलाई जिम्मा दिएको छु, म आउन पाउँदिनँ अब लगभग 5-6 महिना, म बाहिर काम छ, म टिचिङ अस्पतालकै कामका लागि बाहिरी जिल्ला जाँदैछु। यस्तै यावत कुरा गर्थ्यो दीपकले। मैले पनि पत्याउँथेँ। किन पत्याउँथेँ भने म पनि त्यही पेसामा अनुबन्धित थिएँ, म पनि त्यही पेसाबाट आएको थिएँ, त्यसैले पनि म त्यो कुरालाई पत्याउँथेँ। दीपकले भनेको कुरा पत्याउनाले नै म आज ठुलो खाडलमा छु। आखिर दीपक काठमाडौँमै रहेछ, कुरा जोड्दैछु। दीपकले मलाई जति माया गर्थ्यो, जति साथ दिन्थ्यो, त्यो बिस्तारै मायाको अभाव हुनै थाल्यो। फोन त गर्नै छोड्यो दीपकले मलाई। ठाडा भयो दीपक, म पनि दीपकलाई कहिले भुल्न सक्दिन थिएँ, किनकि दीपक मेरो प्राण थियो, दीपक मेरो मुटु थियो, अनि दीपक मेरो सिन्दुर थियो, सिउँदोको सिन्दुर थियो। मैले व्रत बस्दा दीपकको लागि बस्थे, मैले हर सपना सोच्दा दीपकको लागि सोच्ने भएको थिएँ। हर खुसीहरू दीपकका लागि बाँड्दै थिए, तर मेरा खुसीहरू बिस्तारै बिस्तारै टाढिन थाल्यो। छोरी 1 वर्षको हुँदासम्म दीपक आएन। र म टिचिङ अस्पतालमा दीपक के गर्छ भनेर बुझ्न पुगेँ र सोधेँ दीपकको बारेमा। सुनाउँदा पनि लाज हुन्छ, दुःख लाग्छ। दीपक त अर्कै ठाउँमा सरुवा भएको रहेनछ, दीपक त अरू ठाउँमा गएकै रहेनछ, दीपक त्यही काम गर्दो रहेछ। मलाई सिन्दुर मात्र हालेको रहेछ दीपकले, दीपकले सँगै नराख्नुको कारण त पछि बुझेँ मैले। दीपकको अर्कै केटीसँग रसपस रहेछ, दीपकको अर्कै केटीसँग जिन्दगी अगाडि बढिरहेको रहेछ। मैले कहाँ थिएँ नानीले जस्तो
सपना पूरा गर्न सकेकी रहेछु र बिचरा बिचरा अभागी रहेछ भनेर धेरैले मलाई धिक्कार्थे। परिवारले त बुबा मम्मीले त कति गाली पनि गर्नुभयो। तँलाई मैले भनेको थिएँ नि जयको नियत ठिक छैन, सम्हाल। तँलाई त्यति भन्दाखेरि म नराम्रो भएँ, तैँले मलाई तत्त समेत भनिस्। केही छैन, तँलाई पाल्छौँ हामी, तँसँग सिप छ, रोजगार छ, किन डराउँछिस्? एकचोटि सोच त, यस्तै भन्थे मम्मी बुबाले। म कल्पनामा डुब्न छोडे। मैले देख्न छाडे उस अङ्गको सपना। एक दिन दीपकलाई प्रत्यक्ष भेटेर नराम्रोसँग भन्ने सोचाइ बोकेर गए। दीपक काम गर्ने अस्पताल नै पुगे, दीपकलाई भेटे अनि भने दीपकलाई, कति दिनको बसाइबाट फर्क्यो? कति महिना बस्यो दीपक? काठमाडौँ आएपछि त सम्झिनौ त, किन मलाई एक्लै छोडे? दीपकले भन्यो, मुख सम्हाल, बोल्दाखेरि विचार पुरा। त एउटा श्रीमती होस् मेरो, श्रीमानसँग बोल्दैछस्, तिमी नलागा। मैले भने, ओ बाँकी के छ र यो सिन्दुर? के को लागि केको लागि दियो तिमीले मलाई यो सिन्दुर? दुःख कष्टको लागि? तिमी दुःख कष्टको लागि यो सिन्दुर दिएका हौ भने म यो सिन्दुर पखालिदिन्छु। आजदेखि म मेरो श्रीमान मर्यो भनेर हिँड्दिन्छु, र म एक्लो, मेरो छोरी छ, म छोरीसँग एक्लो जिन्दगी कटाउँछु। दीपकले भन्यो, म यही चाहन्थेँ तँबाट, पुरा गर्दैछस्, गर्न। तँलाई म केही गर्न सक्दिनँ, न तँलाई म पाल्न सक्छु, न तेरो छोरीलाई म पाल्न सक्छु। त्यो मेरो छोरी नै होइन। तँ नाइट ड्युटी गरेर कुन चाहिँ केटाको नासो बोकिस्? कुन चाहिँ केटाको नाटो समातिस्? कहाँ म तँलाई स्विकार्न सक्छु र? त्यति सुनेपछि मैले केही उत्तर दिन सकिनँ। म भक्कानिए, एकदम भक्कानिए र रोएँ। अस्पतालका धेरै वरिपरि बसेका ती बिरामीहरू पनि मेरो अनुहार हेर्न थाले। दीपकको वरिपरि धेरै मान्छेहरू झुम्बिन थाले। के भयो, किन रोएको यी नानी? धेरैले सोधे। म जुरुक्क उठेँ र हिँडेँ। हिँड्नुभन्दा अगाडि भने, दीपक तिमीले ठुलो गल्ती गर्यौ, गल्ती त गर्यौ तर कहिले माफ नपाउने गल्ती गर्यौ दीपक। यो सोच, तिमीले आज गरेको गल्तीले जीवनभरि तिमी रुनुपर्छ दीपक। तिमीलाई कहिले सुखको अनुभूति हुन्न दीपक। म तिमीलाई यति ठुलो श्राप दिन्छु जिन्दगीभर तिम्रा लागि। यो श्राप श्रापमै होइन, सही ठाउँमा लागोस्। तिमी पछुताउनेछौ त्यो बेला, जुन बेला ढिला भइसक्नेछ, मलाई पाउने छैन त्यो बेला। म आजैदेखि तिमीलाई डिभोर्स पत्र लेख्दैछु र कानुनी प्रक्रिया अनुसार म डिभोर्स दिन चाहन्छु तिमीलाई। हो दीपक, डिभोर्स दिन चाहन्छु दीपक। एकदम त्यति धेरै डाक्टरको बिचमा, त्यति धेरै पेसेन्टको बिचमा हाँस्न थाल्यो। ठिक भनिस्, किनकि तैँले मलाई पति नै सोचेको छैनस्। सायद तैँले मलाई पति सोचेको थिइस् भने मेरो परिस्थिति, मेरो बाध्यता त बुझिहाल्थिस् नि। त्यति भनिसकेपछि मैले सोचेँ, अब दीपकसँग अझ बढी बोल्न थालेँ भने
मेरो हात उठ्छ, अझ बढी बोल्न थाले भने कि मेरो मृत्यु हुन्छ कि दिपकको मृत्यु हुन्छ। र म दिपकको भएको ठाउँबाट दौडिए। भोलिपल्टै मैले कानुनी प्रक्रिया अनुसार डिभोर्स गर्ने निर्णय गरे। हाम्रो डिभोर्स भयो। दिपक र मेरो सम्बन्ध मात्र विवाहपछि एक वर्षको सम्बन्ध बित्यो। मैले दिपकलाई भुल्ने कोसिस त अनवरत म अहिले पनि गरिरहेको छु, तर सकेको छैन। कता कता मलाई लाग्छ दिपक मेरा लागि कुनै समय भगवान थियो भने यो समय मेरा लागि जिन्दगीको सबैभन्दा ठुलो शत्रु थियो। न बाँच्न सक्छु न मर्न सक्छु। मरौ मेरो छोरीको धेरै माया लाग्छ, बाँचौ के का लागि, कसका लागि बाँचौ, किन बाँचौ? आफ्ना भन्नेले नै मलाई छोडेर गइसक्यो, म के का लागि बाँचौ? सोच्नु त मेरा जिन्दगीमा अब को छ र म बाँचौ? मेरा आँखाहरू रसाउन थाले, तर सोच्न थाले यति धेरै पनि नजिकको दिपकलाई सोच्नुहुन्न, किनकि दिपकले नै मलाई टाढाको शत्रु बनाइसक्यो। अब म दिपकलाई नजिकको बनाउन सक्दिनँ। ऊ त केवल मेरा शरीर चाहने मान्छे रहेछ। म दिपकलाई भुल्ने कोसिसमा अनवरत रूपमा लागे। सुन्छु अहिले दिपकले अर्को विवाह गरेको छ अरे, छोरा छ अरे दिपकको। मेरो छोरी पनि बुझ्ने भइसकेको छ, मेरो छोरीले पनि आमा बाबा मात्र होइन समाज चिन्ने भइसकेको छ। अहिले त भन्छ छोरीले, आमा तिमीलाई धोका दिने त्यो बाबालाई म ठुलो सजाय दिन्छु। छोरीलाई भन्छु, छोरी तेरो बाबा हो तैँले किन सजाय दिन्छस्? अनि आमाले भन्छ, छोरीले भन्छ, बुद्धु तिमीलाई त्यति पनि थाहा छैन, तिमी कति रोएकी छौ मलाई सबै थाहा छ। म अब तिमीलाई रोउन चाहन्न। यति बेला मेरो छोरी कक्षा 5 पढ्छ, धेरै बुझ्ने भए, म भन्दा बढी बुझ्ने भइसके। म यो बेला मेरो अस्पतालमा सरकारी जागिर नै गर्छु। मेरो सपना सरकारी अस्पतालमै काम गर्ने थियो, त्यो सपना मेरो पुरा भएको छ। मेरो यो कथा सुन्दैछ र वास्तवमा यति बेला यो कथा सुनेर बसिरहेको छ भने मैले फेरि दिपकलाई भन्न चाहे, दिपक तिम्रो जिन्दगी परिवर्तनशील छ, तिमीले सोचेका पुरा भइरहेका छन्, मैले सोचेका पुरा नभए पनि। तिम्रो अर्को घरबार बस्यो, छोरा छ, मैले पो छोरा दिन सकिनँ। तिम्रो अहिलेको जीवन सङ्गिनीले छोरा त दिन सकेको छ, त्यसैमा रमाएका छौ, सायद मलाई त सम्झिन होला, तर एक दिन अवश्य सम्झिनेछौ, अहिले पनि भन्दैछु। यति बेला तिमीले यो कथा हेरिरहेका छौ र तिम्रो जिन्दगीमा तिमीसम्म पुगेको छ भने, दिपक तिमी अहिले टिचिङ अस्पतालमै छौ भने र छौ भन्ने सुनेको छु, र कुनै समय कसैले हामी यति बेला हेरिरहनु भएका दर्शकहरूले तिमीसम्म पुर्याइदिए भने म आभारी पनि हुनेछु। हुन त मैले मेरो असली नाम, मेरो सही नाम दिएको छैन, मैले गलत नाम दिएको छु, त्यसैले पनि होला सक्छ।
त्यसैले दीपक त्यसैले म भन्छु दीपकलाई, तिमी परिवर्तनशील छौ दीपक। तिमी जति जे चाहन्छौ त्यो परिवर्तन भइरहेको छ। तिम्रो जिन्दगी परिवर्तन होस्, तिम्रा सपनाहरू परिवर्तन हुन्। तिमी जति सफल हुनु तिमीले सोचेका पुरा हुन्, म यही कामना गर्छु दीपक। मेरा अभागी जिन्दगीहरू, आगामी जिन्दगीहरू र आगामी यात्राहरू असहजै रहे पनि, म गलतै भए पनि, म छोरीका लागि, सिर्फ छोरीका लागि कहिल्यै विवाह नगरी बाँच्नेछु। यो मेरो कसम भयो र मेरो छोरीका लागि तिम्रै अगाडि, तिम्रै सामु म छोरीलाई सबैभन्दा सबै असल र सही आमाको छोरी बनाएर देखाउनेछु। हो, सही आमाको छोरी बनाएर देखाउनेछु। उही तिम्रो अभागी कल्पना, हाल वीर अस्पताल बसाई काठमाडौँ कपान। मित्र, मैले वाचन गरे वास्तविक नाम अन्य भए पनि कल्पनाजीको यो कथा आत्मकथाको पहिलो श्रृङ्खलामा कल्पनाको कथा वाचन गरिरहँदाखेरि मैले कमेन्टमा हेरेको छु, धेरैको मन रोएछ। जतिको मन रोएको छ मन थाम्नु होला। हामी लगभग 11-12 हजार भन्दा बढी मित्रहरूको यति बेला लाइभ भिजिटमा छौँ। खुसी छु, पहिलो श्रृङ्खला यति धेरै मनहरूले 13,135 जना यो समयसम्म हेरिदिनु भएका मनहरू सबैलाई धन्यवाद दिन्छु। अब म तपाईँको कमेन्ट पढ्छु। जति पनि हेर्नु भएको छ सबैले लेख्नु होला, म तपाईँको कमेन्ट मजाले पढ्नेछु। र मैले तपाईँहरूलाई भन्न चाहे यसपछि लेख्नु होला, अझै म के भन्छु त्यसपछि। जति पनि कथा हेरेर बस्नु भएको छ, भर्खरको बालबालिका हुनुहुन्छ भने उहाँहरूको लागि यो प्रेरणादायी कथा हुनेछ। बालबालिका भन्दा पनि केही परिवर्तनशील उमेरमा हुनुहुन्छ र परिवर्तनशील उमेरमा पुग्नु भएको छैन र परिवर्तनशील उमेरमा जान चाहनुभएका हाम्रा प्रिय मित्रहरू, तपाईँहरूका लागि यो उमेर, विवाह गर्ने उमेरमा हुनुहुन्छ भने एकदम सोचेर लाग्नु होला। कतै कल्पनाजीको जस्तो जिन्दगी तपाईँको नहोस्। म त यो चाहन्छु, मेरो जिन्दगी, तपाईँ हाम्रो जिन्दगी, सबैको जिन्दगी खुसीको जिन्दगी होस्। र यो कथा हेरिरहने भएका मान्छेले पनि के सोचुन् भने, जो आज जो वास्तविक कथा लेख्नु हुनेलाई पनि मैले यो भन्न चाहेँ। यति बेला हामी लाइभमा छौँ, एकदम लगभग 1 घन्टा पार भइसकेको छ, 1 घन्टा नन स्टप बोलिरहेको छु। र जति पनि कथा हेरिरहनु भएको छ उहाँहरूको लागि पनि यो परिवर्तन होस्। भोलि मैले पनि प्रेम गरेपछि मेरो श्रीमतीलाई यसरी घात गर्नुहुन्न, भेदभाव गर्नुहुन्न भनेर सोच्नुपर्छ। यही छ तपाईँका लागि पाठ आजको कथा। कथा कस्तो लाग्यो कमेन्ट तल गर्नुहोला, म तपाईँहरूको कमेन्ट पढ्छु। र यो कथा हेरिसकेपछि तपाईँले कमल सरगम सर्च गर्नुहोस् फेसबुकमा, सामाजिक सञ्जाल फेसबुकमा जानुहोस्, कमल सरगम सर्च गर्नुहोस्, त्यहाँ मलाई भेट्नुहुन्छ, फलो गर्नुहोस्। मसँग 5,000 साथी क्रस भइसकेको हुनाले र 7,000 भन्दा बढी फलोअर्स भइसक्नु भएको हुनाले मैले तपाईँहरूले एक्सेप्ट गर्न सक्दिनँ, तर अफलाइन म्यासेज भने म अवश्य रिटर्न गर्नेछु। म त्यस्तो मान्छे हुँ, तपाईँ अनगिन्ती श्रोताको नजिक बस्ने, अनगिन्ती दर्शकको नजिक बस्ने मलाई सबैभन्दा ठुलो भगवान् तपाईँहरू लाग्छ। आवाज कार्यक्रम कस्तो लाग्यो तँलाई कमेन्ट गर्नुहोला, म कमेन्टतर्फ लाग्छु, सुरुदेखि नै पढ्छु म, ढुक्क हुनुहोस् है। मलाई जति कमेन्ट आएको छ लगभग 100 भन्दा माथि नै छ कमेन्ट मलाई लाग्छ। कमलजी धेरै मन पर्यो र मन छोयो मलाई भन्नुभएको छ। म माथि गएँ या तल गएँ, मैले यो अनुभव गर्न सकेको छैन। भोइस मैले माथिको कमेन्ट हेर्दैछु तर कमेन्ट भेटिनँ, त्यसैले म यति बेला यता ल्यापटपबाट कमेन्ट पढ्दैछु। कमेन्ट गर्नुभएका सबैलाई धन्यवाद दिन्छु। विशेष धन्यवादको पात्र केशराज सर, यति ठुलो अनलाइन नेपालको प्रतिष्ठित सबैभन्दा
एक नम्बरको अनलाइन पत्रिका, अनलाइनको माध्यमै राम्रो अनलाइन ओएस नेपालमा यो आवाज मिसाउने वातावरण बनाइदिनु भयो, त्यस साथसाथै धन्यवाद। म कमेन्ट पढ्नको लागि अगाडि बढेँ तर एकदम माथि जान सकेको छैन, म जति कमेन्ट खुलेको छ त्यति कमेन्ट पढ्छु, माइन्ड नगर्नु होला। गुड भन्नुभएको छ, निर्मल मगर भएको छ, मगर्नी अनुजी नाइस, भेरी भोइस, नाइस भोइस एन्ड स्टोरी, आई लभ इट भन्नुभएको रहेछ मगर्नी अनुजी, धन्यवाद छ। हावा गफ टाइम एउटा भन्नुभएको छ, कमेन्ट पढ्दै थिएँ, 81 कमेन्ट तलमाथि भएको छ, म यो कमेन्ट पढ्दैछु। उहाँको कमेन्टलाई धेरैले रिटर्न पनि गर्नुभएको रहेछ, मैले यहाँ हेर्दैछु, उहाँको म माथिबाट तल झर्छु है, यता सहित देखाउँछ। दिलीप श्रेष्ठले साह्रो मन दुखो हो सर भन्नुभएको रहेछ, दिलीपजी धन्यवाद छ है, मन दुख्ने कथा नै छ, धेरै राम्रो छ ब्रो भन्नुभएको छ हामीलाई भीम खड्काजी, धन्यवाद छ। गोपाल कार्कीजीले धेरै मन पर्यो कमलजी भन्नुभएको छ, लेख्नु भएको छ सपनाजी धेरै राम्रो छ कमलजी, हजुरको यस्तै यस्तै स्टोरी मन छुने कथाहरूले के लेख्नु भएको साथ दियोस्, धेरै मन पर्यो, थ्याङ्क यू सो मच भन्नुभएको छ, हजुरले मन छुने कथा सुनाउनु भएकोमा भन्नुभएको छ, धन्यवाद छ। लेख्नुहुन्छ विमल पौडेलजी, सरगम सर म पनि दिन चाहन्छु एउटा स्टोरी तपाईँलाई भन्नुभएको छ विमल पौडेलजी, कमल सरगम फलो गर्नुहोस् अनि त्यहाँ मलाई अफलाइन म्यासेज छोड्नुहोस्, तपाईँसँग म अफलाइनमा कुरा गर्छु, तपाईँको कथा लिन्छु र आगामी श्रृङ्खलामा वाचन गर्छु है, यस्तो नै हुँदो रहेछ है लाइफमा भन्नुभएको छ सुमित्रा बुढा सैनीजी। हुन्छ, मान्छेको जिन्दगी हो, कुन बेला के हुन्छ थाहा हुँदैन, हुँदो रहेछ, सो नाइस भन्नुभएको छ नवीन हरियालजी, धन्यवाद छ। दामी आई लाइक भन्नुभएको छ केसी लिसन हार्टजीले, सङ्गीता नेपालजीले राम्रो छ राम्रो भन्नुभएको छ, मिला महारा मिला बोहराजीले मेरो जिन्दगी नै यस्तै छ कमलज्यू, धेरै रोएँ म भन्नुभएको रहेछ, तपाईँको जिन्दगीमै घटेको घटना रहेछ है मिलाजी, हो सबैको जिन्दगी यस्तै छ, प्लिज कन्ट्याक्ट दिन मिल्छ यार भन्नुभएको छ विमलजी, फेसबुक छ, फेसबुकमा नजिक हुनुहोस्, तपाईँसँग म त्यो माध्यमहरू हामीसँग छ सामाजिक सञ्जाल फेसबुक, जतिले लाइभ हेर्नु भएको छ उहाँहरूको लागि पनि कमल सरगम सर्च गर्नुहोस् त्यहाँ भेट्नुहुन्छ, त्यहाँ गएर पनि तपाईँले केही कुरा गर्न सक्नुहुन्छ। आहा राजा साह्रै मिठो आवाज, म हेर्दैछु है हजुरको कार्यक्रम, छोटो समय लिएर उपस्थित भएको छु भन्नुभएको छ सुरजी, धन्यवाद छ, रिपिट हेर्न पनि सक्नुहुन्छ, म गर्ने अनुजीले पनि पुरा कमेन्ट पठाउनु भएको छ, फेरि गोपाल कार्कीजीले फोन नम्बर लिँदा भएको त भन्नुभएको रहेछ है, मैले फोन नम्बर चाहिँ अनेर गर्न चाहिनँ, धेरै साथीहरू हुनुहुन्छ, फोन नम्बर चाहिँ म अनेर गर्दिनँ किनकि सबै साथीहरूको लागि मेरो त्यति समय हुन सक्दिनँ होला, मलाई अफलाइन म्यासेज गर्नुहोस्, सकेसम्म म तपाईँको एसएमएसलाई रिप्लाई गर्दैछु। आँसु नै झरे वाचन गरेको हो त सर, आँसु नै झारेर वाचन गरेको हो त सर भन्नुभयो, होइन थोरै भावुक चाहिँ भएको हो, आँसु नै चाहिँ झरेन। सुरेशजीले लेख्नु भएको रहेछ, धन्यवाद छ सुरेशजी। कुणाल रोकजीले भन्नुभएको छ होइट यार अति भयो कसरी रोक्नु यार आँसु भन्नुभएको रहेछ है, रोक्नुहोस् न अब आँसु रोक्न त सजिलो छ त। गोपाल सर म कमलजीलाई भेट्न पनि चाहन्छु यार भन्नुभएको रहेछ, गाह्रो छैन मलाई भेट्न, सजिलै छ, आउनुहोस् है, नजिक हुनुहुन्छ भने काठमाडौँ हुनुहुन्छ भने सजिलै भेट्न सक्नुहुन्छ। लेख्नुहुन्छ सुमीजीले सुमी है लिम्बुनीजीले लेख्नु भएको रहेछ, सुन्न त मन थियो बट टाइम नै छैन, बाई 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 भनेर लेख्नु भएको रहेछ, जति सुन्नुभयो धन्यवाद छ, पछि फुर्सद मिलेछ भने सुन्नु होला नि है सुमीजी। लेख्नुहुन्छ बिना लामाजी नाइस स्टोरी भन्नुभएको छ, सेम लाइफ टाइम स्टोर भन्नुभएको रहेछ, किन स्टोरी भन्नुभएको रहेछ, सेम लाइफ टाइम स्टोरी भन्नुभएको रहेछ प्रकाश पुलामीजी, हो र तपाईँको जिन्दगीमा पनि यस्तै पऱ्यो हो प्रकाशजी, धेरै साथीहरूको जिन्दगी यस्तै छ, सायद भोलि थाहा हुन्छ है कतिजनाको जिन्दगीमा यस्तो रहेछ। विमल सर हजुरलाई चाहिँ कस्तो भयो भन्नुभएको रहेछ है, जस्तै पर्छ त्यस्तै थाहा हुन्छ भन्नुभएको, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ भन्नुभएको छ विमलजी,
साँच्चीकै जसलाई पर्छ त्यसलाई थाहा हुन्छ। अभागी आँसुजीले भयो पर्दैन भन्नुभएको रहेछ। अभागी आँसुजीले चाहिँ फेरि नेपाली नाम अभागी आँसु, राम्रो छ लभ स्टोर भन्नुभएको रहेछ। अभागी आँसुजीले नै फेरि लेख्नु भएको छ, हो र विमलजी भन्नुभएको छ। गोपाल कार्कीजीले म एउटा अनुजी ए म आउँ त अनुजी आँसु थाम्न थाम्न भन्नुभएको रहेछ। ओहो ल, उहाँहरूको बिचको कुरा होला सम्भवतः। मलाई पनि त्यस्तै भन्छ अनुजी भन्नुभएको रहेछ, तल माथि पढ्दैछु। वाउ लास्टै भयो, मन थाम्न गाह्रो भयो, रुदा रुदा थाक्ने म थाकेँ म, आँखाबाट आँसु थाम्नै सकिनँ भन्नुभएको छ अभागी आँसुजी। यस्तै छ जिन्दगी, कति धेरैका जिन्दगीको कथा हो तपाईँको कथा, हामी सबैको कथा। मैले तल हेरेको छु है, माथि कमेन्ट पढ्दाखेरि तल देखिन्छ ल्यापटपबाट, मैले मोबाइलको स्क्रिनमा एकैचोटि तल गएको हुनाले मैले कमेन्टहरू मोबाइलमा जसमा पढ्न नपाएर ल्यापटपमा आएको छु। म फेरि मोबाइलमा रिटर्न हुन्छु। हार्ट ट्युनिङ स्टोरी भन्नुभएको छ विमलजीले, धेरै कमेन्ट गर्नुभएको रहेछ। उठी कमेन्टहरू दोहोरेको हुनाले मैले कमेन्टहरूलाई दोहोऱ्याउन चाहिँ। अस्मिता राई नाइस भन्नुभएको छ। प्रमोद के मण्डलजीले आँसु नै जहार झार्नुभयो भन्नुभएको छ है। धेरै मन छुने कथा भन्नुभयो, नाइस भयो भन्नुभएको छ हामीलाई विश्वराज गौतमजीले। स्टिल हार्ट टर्निङ स्टिल सिङ्गलजीले भन्नुभएको छ, हार्ट टचिङ लभ स्टोरी आई लाइक इट भन्नुभएको छ। नाइस छ प्रोग्राम भन्नुभएको छ समिना युञ्जनजीले। राई कविताजीले भेरी नाइस स्टोरी भन्नुभएको छ, धन्यवाद छ। शङ्कर दुलालजीले ओइ पबिना के खाएर भन्नुभएको रहेछ है, के लिनु खाएको भन्नुभएको रहेछ है, मैले बुझ्न सकिनँ। वाउ सो नाइस भन्नुभएको छ सुकाकीजी, धन्यवाद छ। नाइस भोइस भयो भन्नुभएको छ हामीलाई यति बेला। गोताम गौतमजीले वाउ नाइस सरगम सर भन्नुभएको छ, नाइस भोइस भन्नुभएको छ। अब म यता कमेन्टमा जान्छु, मैले यता पढेँ जति धेरै मन पर्यो दाजु कथा छैन हो, चिनाको चाइनाको होइन व्यथा नि घेरियो भन्नुभएको छ। धेरै मन पर्यो दाजु कथा चाइनाको चाइनाको होइनबाट नि हेरियो, ए चाइनाबाट हेर्नु भएको छ इन्द्रविष्ट, धन्यवाद छ। धेरै राम्रो छ आँसु नै गाह्रो झरोसो राज सुनुहारजी, धन्यवाद छ। आँसु नझार्नु होला, दम दामी छ नि भन्नुभएको छ डम्बर होली, धन्यवाद छ। सुपर भन्नुभएको छ पुष्कर रोकाजी, धन्यवाद छ। जीवनजी भन्नुहुन्छ वाउ भेरी नाइस मन पर्यो भन्नुभएको छ, सुपर भन्नुभएको छ, सुपर नाइस। भोकल कमल सर भन्नुभएको छ वाउ मेरो मन छोयो सर, यो मिस यु भन्नुभएको छ, धेरै राम्रो छ कमल सर भन्नुभएको छ। कमल ब्रो यो भोइस इज रियली स्विट भन्नुभएको रहेछ दिपक, दिपकजी रिलमा सुनेर मन पगालियो, दिपकजीको रिल सुन्नुभएको भए मन पगालियो, मन पगाले हुन्थ्यो, प्लिज आएर एभ्री वान गाइज एन्ड बो गर्ल्स एन्ड बोय भन्नुभएको रहेछ। मनिता कटुवालजी धन्यवाद छ, मनिताजी हेर्नुभएकोमा है, मन पराउनु भएकोमा, भोलि भोलि पनि यस्तै दिँदै जानु होला भन्नुभएको रहेछ विमलजी। विमलजी मैले भनेको छ कन्ट्याक्टमा आउनु होला, राम्रो आवाज मा दुःखको कहानी भन्नुभएको छ सङ्गीता नेपाल, हो नि दुःखको कहानी छ। डम्बर बहादुर विष्ट धेरै मुटु छुने भन्नुभएको छ, मैले एउटा कमेन्ट पढ्न चाहेको थिएँ, त्यही कमेन्टको लागि म रिटर्न भइरहेको छु। उहाँले एकदम उहाँलाई लागेको लेख्नु भएको थियो, मैले वास्तवमा त्रुटिका कुराहरू पनि पढ्नुपर्छ, त्यसरी मैले त्यो त्रुटि पढ्न चाहेको थिएँ। उहाँले केही नराम्रो लेखे पनि त्यो वास्तवमा उहाँलाई जे लाग्यो त्यो लेख्नु भएको थियो है। फेरि फेरि पनि यस्तै यस्तै कथाहरू पढिदिनु होला भन्नुभएको छ गोपालजी, धन्यवाद छ। हुन्छ हामी पढ्दै जानेछौँ। वा ऊ दामी छ ब्रो आई लाइक इट्स भन्नुभएको छ सागर दाजी, धन्यवाद छ। रूपेश गुरुङ सो नाइस कमलजी फ्रम जापान, रूपेश गुरुङ भन्नुभएको छ, धन्यवाद छ। नाइस भन्नुभएको सिङ्गर थापा थापाजीले, सागर थापाजीले है। जीवन साथीको भन्नुभएको छ, नाइस भन्नुभएको छ। म माथि गएको हो, मैले कमेन्टहरू चाहिँ भेट्न सकिनँ, यो खासमा मैले सबै कमेन्टहरू पढ्न मिल्छ होला भन्ने लाग्थ्यो, होइन रहेछ, माथि गएको कमेन्टलाई रिटर्न गर्न नमिल्ने रहेछ। धन्यवाद छ सबै सबैलाई हेरिसक्नु भएको छ। अब
यसको उपलब्धि भनेको तपाईँले सेयर गरेर साथीहरूलाई पुर्याइदिने हो र साथीहरूसम्म पुर्याइसकेपछि साथीहरूले तपाईँको तपाईँले पुर्याइदिनु भएको कथा चाहिँ साथीहरूले बस थप अन्य साथीसम्म पुर्याउने हो र अन्तिममा डाक्टर साहबसम्म पुगोस् म यो चाहन्छु जो आजको कथाको डाक्टर साहब वास्तविक डाक्टर साहब हुन् र मैले यो रियल घटना मात्र वाचन गर्छु आजको बसाइमा यो जानकारी गराउँछु तपाईँलाई यहाँ जति पनि कथाहरू वाचन हुन्छ यो कुनै काल्पनिक कथा होइन यो सत्य कथा हो यो वास्तविक कथा हो यो हिसाबले वास्तविक कथा हो यो कथा मैले पढिरहँदाखेरि जिन्दगीमा परेको घटनालाई पढिरहेको छु यो भन्दै मैले रियली माथिको कमेन्ट पढ्न पाइनँ आइएम सो सरी भन्न चाहेँ किनकि तपाईँको माथिको कमेन्ट रिटर्न हुनै सकेको छैन मैले खोजिरहेको छु तर मैले बारम्बार माथि गइरहेको छु हुन सकिरहेको छैन ठिकै छ सबै साथीहरू राम्रो नराम्रो जस्तो जे जस्तो आफूले मन लागेको कुरा लेखिदिनु भएको छ म यो सबै तपाईँहरूको कमेन्टको फेरि पनि रिटर्न हेरेर मिलेछ भने मैले तपाईँको कमेन्टलाई रिप्लाई गर्छु र केशराज सर अमेरिकाको यति अमेरिकामा बसेर मलाई यो ठुलो सपोर्ट गरिदिनुहुने केशराज सर मेरो आवाजलाई मन पराएर मेरो प्रस्तुतिलाई मन पराएर तपाईँले स्थान दिनुभएको छ धन्यवाद दिन्छु र केशराज सरको यो सपोर्ट म सदैव आफ्नो मनमा राख्नेछु र आगामी श्रृङ्खलामा केशराज सरकै अनुमतिका आधारमा अन्य श्रृङ्खला अगाडि लिएर आउनेछु म कमल सरगम आजको श्रृङ्खलाबाट आत्मकथा वाचन गरे बन्न नसकेको प्रेमी जोडी बनेर पनि बन्न नसकेको थियो वास्तवमा प्रस्तोता कमल सरगम स्वयं थियो भने कथाको पात्र दुवैजनाको नाम फरक पठाउनु भएको थियो हामीलाई जे वाचन गर्नु भनेको थियो त्यो वाचन गर्दै कल्पना र दीपक कसैको जिन्दगीलाई चोट पुग्न गएमा म मनैदेखि क्षमा चाहन्छु कसैलाई नराम्रो भएमा गलतै लेखिदिनु होला मैले गलत गरेको छु भने कसैको जिन्दगीप्रति खेलवाड गरेको छु भने मलाई गाली गर्नुहोला कसैको जिन्दगीको परिवर्तनको बाटोमा म छु भने मलाई साथ दिनुहोला अन्तिममा म फेरि पनि भन्छु जतिले हेर्दै हुनुहुन्छ मलाई फलो गर्नुहोला कमल सरगम सामाजिक सञ्जालमा फलो गरेर साथी बनाउन सक्नु भएन भने पनि अफलाइन म्यासेज गर्नुहोला तपाईँहरूको प्रतिक्रिया बारम्बार म अगाडि लिनेछु हवस् त यो एक घन्टा लगभग 15 मिनटभन्दा बढी होला म समय हेर्छु 1 घन्टा 12-13 मिनटको यो समयलाई हेरेर साथ दिनुहुने सबै मनहरू कतिले पैसा खर्च गरेर हेर्नुभयो कतिले वाइफाईबाट हेर्नुभयो वाइफाईमा हेरे पनि खर्च त पैसा नै भयो जसरी जुन रूपमा तपाईँहरूको खर्च भएको छ म तपाईँको खर्च सही ठाउँमा होस् भन्ने चाहन्छु आजको खर्च सही ठाउँमा भएको छैन भने कमेन्ट गर्नुहोस् प्लिज तपाईँको कमेन्ट अनुसार तपाईँको खर्च म रिटर्न गर्ने जिम्मा लिन्छु हवस् त नमस्कार